तपाईहरु धेरैजनाको कन्फ्युजन यहाँ छ कि बाइनान्स भित्र सेन्ड क्याश भन्ने अप्सन किन राखिएको हो, यो सेन्ड क्याश अप्सनले के काम गर्छ, यो कसरी काम गर्छ र यसलाई कसरी युज गर्ने भन्ने कुराहरु तपाईहरु धेरैजनाको क्वेशन रहेको छ र धेरैजनाले कमेन्ट गर्नुभएको छ। हजुर, आजको यो भिडियोमा म यो सबै प्रश्नको उत्तर जवाफ प्र्याक्टिकली रूपमा दिने कोसिस गर्नेछु। त्यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला। यसमा म तपाईलाई सेन्ड क्याश अप्सनले के काम गर्छ र यो कसरी काम गर्छ र सेन्ड क्याश र P2P एउटै हो या छुट्टै हो, यो सबै कुराको जानकारी म यो भिडियोमा दिनेछु। त्यसकारणले गर्दाखेरि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, छेउमा भएको घण्टीको बेल आइकनलाई पनि क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। म तपाईहरु सामु यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरु यो च्यानल अन्तर्गत रहेर अपलोड गरिरहनेछु। आउनुहोस्, ढिला नगरिकन हामी भिडियोलाई स्टार्ट गर्नेछौँ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलबाट बाइनान्स एप्लिकेसनलाई ओपन गरी लगइन गर्नु होला। यदि तपाईको बाइनान्स अकाउन्ट बनाइसकेको छैन भने मैले अलरेडी रूपमा बाइनान्स अकाउन्ट कसरी क्रिएट गर्ने र बाइनान्ससँग रिलेटेड धेरै भिडियोहरु अपलोड गरिसकेको छु अलरेडी रूपमा। मैले प्लेलिस्टको लिंक डिस्क्रिप्सनमा दिनेछु, तपाईले त्यहाँबाट पनि बाइनान्स सम्बन्धी सम्पूर्ण जानकारीहरु नेपाली भाषामा सिक्न सक्नुहुन्छ र तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यदि तपाईलाई चाहिने भिडियो त्यहाँ उपलब्ध छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरु सामु बाइनान्स सम्बन्धी सम्पूर्ण भिडियो म स्टेप बाइ स्टेप अपलोड गरिरहनेछु। हजुर, यदि तपाईले आफ्नो बाइनान्स अकाउन्टलाई ओपन गरिसकेपछि मैले स्क्रिन रेकर्ड देखाइरहेको छु। यस्तो खालको एउटा इन्टरफेस देखिन्छ र यहाँ तपाईले मोर भन्ने अप्सनमा टच गरेर यहाँ चाहिँ सर्च भन्ने अप्सनमा चाहिँ सेन्ड क्याश भनेर सर्च गर्ने बित्तिकै तपाईकोमा यो खालको एउटा अप्सन खुल्नेछ र सेन्ड क्याशमा टच गरेर यस्तो खालको अप्सन खुलिसकेपछि तपाईले यहाँ माथि NPR र मुनि USDT देख्नुहुनेछ। यदि तपाईको यहाँ माथि NPR को सट्टा अरु नै कुनै देशको करेन्सीहरु छ भने चाहिँ तपाईले यसमा टच गरेर यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईसँग USDT को ठाउँमा तपाईसँग BNB छ, BTC छ अथवा चाहिँ अरु कुनै पनि करेन्सी छ भने त्यहाँ पनि तपाईले टच गरेर आफ्नो करेन्सी भएको करेन्सीलाई चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। अब हामी यहाँबाट चाहिँ आफ्नो भएको यो सेन्ड क्याश भन्ने अप्सनबाट चाहिँ आफ्नो भएको करेन्सीलाई चाहिँ P2P ट्रेड द्वारा नै बेच्ने हो। एउटा अलिकति फरक भनेको के मात्रै छ भने P2P र सेन्ड क्याश एउटै हो र यहाँ सेन्ड क्याशबाट पनि हामीले आफ्नो भएको करेन्सीलाई चाहिँ P2P द्वारा नै सेन्ड गर्ने हो र P2P द्वारा पनि हामीले आफ्नो भएको करेन्सीलाई सेल अथवा बाइ गर्ने हो, सेल गर्नुपर्ने हो। र यसो गर्दाखेरि अलिकति फरक भनेको चाहिँ यो सेन्ड क्याशले चाहिँ यो बाइनान्स आफैले P2P बाट नै खोजेर कस्टमर खोजेर यहाँ चाहिँ सेल गराइदिन्छ र P2P मा चाहिँ हामीले नै खोजेर सेल गर्नुपर्ने हुन्छ। यति मात्रै फरक छ र P2P र यो सेन्ड क्याशमा आफ्नो करेन्सी सेलका लागि अरु कुनै डिफरेन्स छैन। अर्को एउटा डिफरेन्ट भनेको चाहिँ P2P ट्रेड गर्दाखेरि P2P मा हामीले कुनै पनि करेन्सी सेल गर्दाखेरि हामीलाई कुनै पनि फी लाग्दैन भने यहाँबाट सेल गर्दाखेरि चाहिँ फी लाग्न सक्छ। यदि तपाईले यो भिडियो हेर्दै जानुभयो भने तपाईले आफैले बुझ्नुहुन्छ, प्र्याक्टिकल रूपमा मैले गर्दै जानेछु, तपाईले हेर्दै जानु होला। म $10 बेच्ने छु, यानी कि 10 USDT लाई बेच्ने छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ म 10 UPay भन्ने अप्सनमा चाहिँ यहाँ USDT 10 सेलेक्ट गर्छु र 10 को मलाई 1202.89 रुपैयाँ आउनु पर्ने हुन्छ। यसलाई कन्फर्म गर्छु। कन्फर्म गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ आफ्नो बैंक डिटेल्स राख्नु पर्ने हुन्छ। यदि तपाईले अगाडि नै बैंकलाई जोइन एड गर्नु भएको छ भने चाहिँ तपाईको यहाँ अलरेडी रुपैयाँ आउने छ, नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईले अब म्यानुअली रूपमा तपाईको बैंक डिटेल भर्नु पर्ने हुन्छ। तपाईलाई कुन बैंकमा अथवा तपाईको बैंकमा उता बाहिरले चाहिँ क्याश हाल्नु पर्ने हुन्छ। सो त्यो क्याश हाल्नका लागि तपाईको बैंक अकाउन्ट चाहिन्छ
हो त्यसका लागि तपाईले यहाँ सुरुमा आफ्नो नाम आइहाल्छ तपाईको नाम र त्यसमा चाहिँ बैंक कार्ड नम्बर भनेको छ यहाँ चाहिँ तपाईले बैंक अकाउन्ट अथवा चाहिँ तपाईसँग कुनै पनि कार्ड छ बैंकको यानी कि तपाईसँग भिसा कार्डहरु अथवा चाहिँ तपाईसँग कुनै पनि डेबिट क्रेडिट कार्डहरु छ त्यहाँ चाहिँ जम्मा गर्न चाहनुहुन्छ भने त्यो कार्ड नम्बर बैंक अकाउन्टमा डाइरेक्टली रूपमा आफ्नो बेचेको पैसालाई चाहिँ विथड्र गराउनु छ भने तपाईले बैंक अकाउन्ट यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ बैंक अकाउन्ट राख्नुपर्ने हुन्छ यहाँ चाहिँ बैंक नेममा बैंक नेम राख्नु होला बैंक अकाउन्ट नम्बर बैंक नेम राखिसकेपछि यहाँ तपाईले आफ्नो बैंकको ब्रान्च कुन ठाउँमा छ त्यो राख्न सक्नुहुन्छ यदि तपाईले नराखे पनि कुनै पनि फरक पर्दैन यो अप्सनल हो र त्यसपछि तपाईले कन्फर्म गर्नु होला कन्फर्म गरिसकेपछि एकैछिन अलिकति लोडिङ लिन्छ र तपाईको इमेल अथवा चाहिँ फोन नम्बर केमा तपाईले राख्नु भएको छ त्यहाँ चाहिँ ओटीपी आउनेछ मैले चाहिँ फिंगर राखेको छु तपाईले फिंगर वा मोबाइलको लक पनि राख्न सक्नुहुन्छ यसो गरिसकेपछि तपाईको बैंक चाहिँ यहाँ एड भइसकेको छ तपाईको बैंक अकाउन्ट एड भइसकेको छ र अब तपाईले चाहिँ यो बैंक अकाउन्टमा टिक चिन्ह लगाएर चाहिँ यहाँ कन्टिन्युमा टच गरिदिनु होला कन्टिन्युमा टच गर्ने बित्तिकै अब तपाईको यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले 10 USDT बेच्दै हुनुहुन्छ 1 USDT बराबर तपाईले 126.62 रुपैयाँ नेपाली रुपैयाँ पाउनु हुनेछ पाउने छु मैले भने 0.5 USDT चाहिँ यसको फी लाग्नेछ र टोटल 10 USDT को चाहिँ 1202.89 रुपैयाँ चाहिँ हामीले बैंकमा विथड्र हुनेछ अब अलिकति फरक भनेको तपाईले यहाँ देख्न सक्नुहुन्छ है उता हामीले P2P ट्रेड द्वारा चाहिँ हामीले आफ्नो $10 सेल गरेको भए चाहिँ लगभग हामीले 138-40 रुपैयाँ पाउने थियो भने यहाँ चाहिँ कम्ती पायो किन त भन्दाखेरि यहाँ एकदमै ट्रस्टेड र एकदमै विश्वासिलो ठाउँबाट चाहिँ यो बाइनान्स आफैले चाहिँ खोजेर ल्याएको भएर चाहिँ यहाँ थोरै पाएको र उता चाहिँ बढी पाएको यसमा चाहिँ फरक छ यो कुरा तपाईले बुझ्नु पर्ने हुन्छ हजुर र यहाँ रिस्क हुँदैन है उता रिस्क हुने गर्छ यहाँ चाहिँ रिस्क भनेको 0 तपाई बिगिनर हुनुहुन्छ भने यहीबाट ट्रेड गर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ कन्टिन्युमा टच गर्नु होला कन्टिन्युमा टच गरिसकेपछि अब यहाँ चाहिँ तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ है कन्फर्म गर्नुपर्ने हुन्छ यहाँ चाहिँ कन्फर्म गर्नु होला कन्फर्ममा टच गर्नु होला कन्फर्ममा टच गरिसकेपछि एकैछिन लोडिङ हुन्छ र यो आफैले P2P बाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ जसरी हामी P2P मा चाहिँ यो अवस्थामा पुग्छौं त्यस्तै तरिकाले चाहिँ यहाँ आइपुगिसकेको छ यो बायरसँग हामी च्याट पनि गर्न सक्छौं र अरु पनि गर्न च्याट पनि गर्न सक्छौं र उता बायरले चाहिँ हाम्रो बैंक अकाउन्टमा पैसा ट्रान्सफर गरिसकेपछि हामीले यहाँ पेमेन्ट रिसिभ गर्नुपर्ने हुन्छ र रिसिभ भइसकेपछि हामीले यहाँ 10 USDT चाहिँ हामीले उता रिलिज गर्दिन्छौं अब भन्नाले हाम्रो 9.50 USDT चाहिँ उता रिलिज हुन्छ सो अरु 50 USDT 0.50 USDT चाहिँ यसले चार्ज लागेको छ अघि नै हाम्रोमा आइसकेको छ चार्ज यति लाग्छ भनेर हजुर यसरी चाहिँ हामीले सेन क्याशबाट पनि आफ्नो भएको करेन्सीलाई सेल गर्न सकिन्छ र एकदमै सजिलो र एकदमै ट्रस्टेड तरिकाले अहिले मेरो रातको समय छ र बाहिर अफलाइन भएको जस्तो देखिन्छ मैले यहाँ 8 मिनेट भनेर टाइमिङ पनि देखाइरहेको छ अब हामीले सेम टु सेम उताबाट पैसा सेन्ड गर्ने बित्तिकै हामीले यहाँबाट रिलिज गर्ने हो रिलिज कसरी गरिन्छ P2P ट्रेडको तपाईले भिडियो हेरिसकेपछि बुझिहाल्नुहुन्छ अथवा चाहिँ तपाईले यहाँबाट पनि तपाईले तपाईको अकाउन्टमा पैसा आइसके पछि यहाँ चाहिँ तपाईले पेमेन्ट रिसिभ भनेर एउटा अप्सन आउनेछ त्यहाँ टच गर्नु होला र त्यसपछि आई हैव रिसिभ पेमेन्ट यति भनेर चाहिँ यहाँ चाहिँ तपाईको कति आउनु पर्ने छ यहाँ चाहिँ मेरो चाहिँ 1202.89 रुपैयाँ आउनु पर्ने छ यो चाहिँ आइसकेपछि यसमा क्लिक गरेर आफ्नो ओटीपी राखेर ओके गरिसकेपछि हाम्रो भएको USDT काट्नेछ र रिलिज हुनेछ यदि तपाईले यो प्रोसेस चाहिँ बिर्सिनु भयो भने चाहिँ तपाईको बैंक चाहिँ
डिसमिस हुन सक्ने र तपाईको भएको बाइनेन्स अकाउन्ट नै पनि जान सक्ने सम्भावना हुन्छ उताबाट रिपोर्ट गरेको अवस्थामा। यो चाहिँ बिर्सिनु हुँदैन, तपाईले रिलिज गर्न चाहिँ बिर्सिनु हुँदैन। अलिकति यसले टाइम लिइरहेको छ, भिडियो लामो हुन्छ, यसले टाइम कुरिरहँदाखेरि हजुर यो सेन क्यास को कुरा तपाईले लगभग बुझ्नुभयो होला। यदि अझै राम्रोसँग बुझ्नु भएको छैन भने म तपाईलाई अर्को भिडियोमा एकदमै प्रपर तरिकाले बुझाउने कोसिस गर्नेछु। तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईले बुझ्नुभयो भने पक्कै पनि तपाईले एक लाइक अवश्य पनि गर्नुहुन्छ र साथीहरु समक्ष पनि यस च्यानललाई शेयर गरिदिनु होला, यस भिडियोलाई शेयर गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नु होला। तपाईको एक लाइक र एक सब्स्क्राइबले मेरो मनोबल एकदमै बढ्नेछ भिडियो बनाउनुमा। सो आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा सहित आज हामी छुटिन्छौँ। हवस् त, नमस्कार, शुभ दिन।